diretamente Maracai. Frankie, diga, corte, corte, samba na coatela. Mirra do caraca, da risulta, para a tela. Yanya, bumi, sanki, bumi, para e para o Himala. Afunda, eu quero, hanro, manki, bumi, me fala. Povo, jati, baixa, dharma, sanskriti, chanti, shala. Of Wise Youth Club of Pokhara, Divya Upadhyay, to deliver the welcome speech. Let's give a round of applause for her. Good evening, everyone. Thank you for this incredible honor and this opportunity for entrusting me for new president of this club. I am very excited for my journey ahead. Even in the previous year, we have conducted various training programs, and even this year, I am here for the conduction of a successful trainer, and the goal for this trainer is I will first like to increase the members, and the members increase in this increment, and the training sessions will be conducted. We please to support the senior club in all their work, and we are also here to conduct child-related programs, workshop related to financial literacy, which can be the base of accounting and taxation. And previously, we had no social media presence. We were not actively posting on social media. We were not inviting viewers to the program, to our club. In this year, I would like to make a social media presence from which we can invite more youth to our club and making them know what our club is really about.
After that, we can also also organize a sports program within the district or and kind of different orientation programs and workshops also in the online platform through which we can attract more guests from outside the valley also. These are my goals for the current situation, and in further days I would like to include more and I also insist everyone that we will be conducting club meetings more regularly. That's all for now. Thank you. Representatively to present the club review and keynotes, let's welcome with a warm round of applause. आज को इस थर्ड इंस्टलेसन सेरेमोनी अफ वॉइस अफ दिस क्लब अफ पोखरा र सेकेंड इंस्टलेसन सेरेमोनी अफ यूथ क्लब अफ पोखरा को सेरेमोनी में यहाँ चंद्र पालन भग स्पेशल चीफ गेस्टर जैसे स्पेशल गेस्ट अफ अनर में आने भाग हम राजेन्द्र प्रसाद दादाई रेगरी हम लोग डिस्ट्रिक्ट गवर्नर मिस्टर रमन भाट सर रेगरी हम लोग डीएससी हरिबहादुर भाट सर कृष्णबहादुर भाट दाई रेगरी हम मीडिया कर्मी गणेश लामा दाई रेगरी हम संचार कर्मी सागर काकी सर हजार सब आज को इस प्रोग्राम में स्वागत तथा नमस्कार करना चाहूँ रही इस आज को इस प्रोग्राम ने सफल पारदाई संपूर्ण वाइस सर्विस क्लब अफ पोखरा एवं यूथ क्लब अफ पोखरा का मेम्बर स्वागत एवं नमस्कार करना चाहिए। आज म एज अ इमिडिएट पास प्रेसिडेंट पुनम गुरुंग डिस्ट्रिक्ट ट्रेजरर अफ वाइएफ क्लब अफ नेपाल आज र म इमिडिएट पास प्रेसिडेंट अफ यूथ क्लब अफ पोखरा असुम घिमिरे हामी दुईजना चाहिँ आज हाम्रो कार्यकालको 2023-2024 मा हामी के काम गर्यौँ भनेर हजुरहरूको साथ देखाउन गइरहेका छौँ। वाइएमआई वाइसम्यान इन्टरनेसनल डेलिभरी फेलोसिप कम्युनिटी सर्भिस पर्सनल डेभलपमेन्ट नेटवर्किङ एन्ड वर्ल्ड वाइड इम्प्याक्ट मेन यो एरियामा फोकस गरेर काम गरिरहेको हुन्छ र त्यसै गरी हामीले फर्स्ट हामीले गरेको फर्स्ट काम भन्नुपर्दाखेरि हामीले चाहिँ भाटखोला सेन्जामा गएर चाहिँ वृक्षरोपणको काम गरेका थियौँ जहाँ चाहिँ हामीले 30 प्रजातिका भेराइटीका प्लान्टहरूलाई चाहिँ हामीले रोपेका थियौँ करिब 100 प्लान्टहरू र यो चाहिँ हाम्रो भाटखोला सेन्जा हाम्रो कृष्णदाई आफ्नै गाउँमा जहाँ चाहिँ मन्दिरको वरिपरि वृक्षरोपण साँच्चीकै नै चाहिने गाउँमा गएर हामीले गरेका थियौँ र कुनै पनि वृक्षरोपण गरेपछि त्यसको पालन पोषणको जरुरी हुन्छ र त्यसको लागि हामीले भाटखोला सेन्जाका भिलेजर्स दाजुभाइहरूलाई हामीले सुम्पेर आएको छौँ उहाँहरूले चाहिँ बाचा गर्नुभएको छ यसको स्याहार सुसार गर्छौँ भनेर र त्यसै गरी अर्को छ हामीले हाम्रो सागर काकी सर जसले चाहिँ हामीलाई पब्लिक स्पिकिङ प्रोग्राममा चाहिँ एज अ ट्रेनी भएर हामीले कन्ट गर्न पाएको थियौँ र जसमा चाहिँ हाम्रो बोथ क्लबको मेम्बर अलमोस्ट 20 मेम्बरहरू चाहिँ यसबाट पार्टिसिपेट भएर पब्लिक स्पिकिङ आफ्नो कन्फिडेन्स बढाउन सक्नुभएको थियो र हाम्रो सागर काकी सर चाहिँ विगत 2056 संचारकर्मी हुनुहुन्छ र साथै उहाँको एउटा सफल बिजनेसम्यान पनि हुनुहुन्छ र त्यसै गरी अर्को भनेको हामीले आर्मा विजय महावीर स्कुल जुन चाहिँ पोखरा 13 कास्कीमा स्थित छ र त्यसमा चाहिँ हामीले त्यो स्कुलको क्यान्टिनलाई चाहिँ हामीले करिब 5,000 जति पढ्ने एउटा भाडाहरू चाहिँ हामीले हस्तान्तरण गरेको र त्यो चाहिँ हामीले त्यहाँदेखि स्कुलको प्रिन्सिपल पर्मा म्यामलाई हामीले हस्तान्तरण गरेका थियौँ र त्यसै गरी यो जलन हमाल भन्ने एकजना भाइ हुनुहुन्छ जो 20 वर्षको हुनुहुन्छ र उहाँको केही किडनी फेल भएको कारणले गर्दाखेरि यो पढ्ने बेलाको चाहिँ हामीले क्लबकै मेम्बरहरू मिलेर चाहिँ हामीले पैसा उठाएर करिब 16,000 समथिङ चाहिँ हामीले उहाँलाई डोनेट गरेका थियौँ र अझै पनि उहाँको स्थिति फाइनेन्सियल कन्डिसन दयनीय नै भएको कारणले गर्दाखेरि अहिले चाहिँ उहाँ सेकेन्ड अर्को किडनी पनि डायलिसिसको क्रममा हुनुहुन्छ र उहाँलाई अझै पनि फाइनेन्सियल हेल्प चाहिएको हुनाले अझै पनि कोही मेम्बरहरू या कोही आफन्तजनहरू हुनुहुन्छ उहाँले हेल्प गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोला र त्यसै
त्यसै गरी हाम्रो क्लबको सबैभन्दा ठुलो प्रोजेक्ट नै भन्नुपर्छ यसलाई। यसमा चाहिँ हामीले फ्री आई क्याम्पेन गरेका थियौँ, जुन चाहिँ हाम्रो मोदी एक पर्वत भुटानले गाउँमा गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो हिमालयन आँखा हस्पिटलको सञ्चार टेक्निकल सपोर्टको साथमा हामीले चाहिँ यो कन्डक्ट गरेका थियौँ। करिब 180 भिलेजर्सहरूले चाहिँ त्यहाँको व्यक्तिहरूले चाहिँ आँखाको ट्रिटमेन्ट गर्न पाउनुभएको थियो। र त्यसमा चाहिँ हामीले उहाँहरूको ट्रिटमेन्ट काउन्सिलिङ र चस्मा र केही मेडिसिनहरू पनि हामीले उहाँले उपलब्ध गराएका थियौँ। र यसमा हामीले विभिन्न सङ्घ संस्थाहरूले सपोर्ट गर्नुभएको थियो। र त्यसै गरी हाम्रो हस्पिटलमा हुनुहुन्छ हाम्रो उहाँको वडाध्यक्ष, जसले चाहिँ हामीले लजिङ प्लस फुडिङमा सपोर्ट गर्नुभएको थियो। र अर्को सेकेन्डमा हुनुहुन्छ हाम्रो शालिग्राम सर हिमालयन आँखा हस्पिटलको स्टाफ, उहाँले चाहिँ हामीले टेक्निकल सपोर्टमा। र अर्को हुनुहुन्छ अहिले गाउँको हेल्प हाउसको म्याडम, जसले चाहिँ हामीलाई टेक्निकल सपोर्टमा हेल्प गर्नुभएको थियो। र यसै गरी यस प्रोग्राममा चाहिँ हामीलाई ग्लोबल एम ब्याङ्क उसमा ब्रान्च, सानिमा जेनरल इन्सुरेन्स र विभिन्न हाम्रो क्लबको मेम्बरहरूले पनि यसमा हामीलाई सपोर्ट गर्नुभएको थियो यो प्रोग्राम सपोर्ट गर्नको लागि। र त्यसै गरी हामीले चाहिँ युथ क्लब र दुईटै क्लब मिलेर चाहिँ जोइन्ट कोलाबोरेटमा हामीले एउटा खाद्यान्न चाहिँ मानव सेवा आश्रम जुन छोरेपाटनमा अवस्थित छ त्यहाँ चाहिँ हामीले गएर केही खाद्यान्नहरू हस्तान्तरण गरेका थियौँ। र यसमा चाहिँ मेन डोनर जो हुनुहुन्छ हाम्रो राजेन्द्र प्रसाद राई, उहाँ चाहिँ एक बिजनेसम्यान हुनुहुन्छ, उहाँ यहाँको उहाँको चाहिँ होलसेलर खाद्यान्नको होलसेलर छ, उहाँले चाहिँ हामीले विशेष मद्दत गर्नुभएको थियो। र उहाँ त्यसको लागि चाहिँ हामीले दाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। यसरी नै दाईसँग हामी आजको दिनमा पनि यसरी नै सँगै जुटेर नपाऊँ भन्ने आशा गर्दछौँ। र त्यति भन्दै मेरो हामीले गरेको कार्यहरू भनौँ यति चाहिँ म यति भन्न चाहन्छु। र आगामी नयाँ प्रेसिडेन्टलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। र आजको यस इभेन्टको प्रमुख इभेन्टमा हामी लाग्दैछौँ please hold your seat, it's time for the main event of today's program. The beginning of installation is our installation ceremony of Voice of this Club of Pokhara. I'd like to call motivated, committed member from Voice of this Club of Pokhara. First of all, the President Elect of 2025 and the President for 2025, Mr. Prem Subir sir. President Elect, Ma'am Namrata Khanna. General Secretary for the Club, Vishal Bharal sir. Advisor, Mr. Sarod Srishtha. Club Treasurer, Ratna Thapa Magar. Health Chairperson, Ms. Ma'am Asmita Bharga. Community Service Officer, Pradeep Kaudel. Secretary, Joint Secretary of the Club, Saurav Chhetri. Financial Literacy Officer, Vikas Kaudel sir. Social Innovation and Development Chairperson, Chiranjeevi Kumar sir. Public and Government Relations Officer, Ravindra Kaudel sir. Fundraise Officer, Rajendra Rana Bhat sir. Health Chairperson, Priyanka Chhetri. Fellowship Chair, Dhruva Kaudel. Mankumari Vika, Executive Member. Ramesh Adhikari, ICKG member, and immediate past president, Punam Gurumai. कार्यक्रममा अबको अवधिमा सामेल हुन नसक्ने अवस्था रहेको हुँदा राजेन्द्र सरलाई मैले छोटो आफ्नो केही भनाइहरू राखिदिनु हुनका लागि मैले यस कोडियममा उहाँलाई आमन्त्रण गर्न चाहन्छु। अबको केही समय राजेन्द्र सरको लागि चाहिँ यो कोडियम खुल्ला रहेको जानकारी गराउँछु। राजेन्द्र सर पनि धन्यवाद सर राजेन्द्र सरलाई।
हाम्रो कार्यक्रम त केही अलिकति पछाडिसम्मको थियो, तर राजेन्द्र सर एउटा विशेष समयको कारणले गर्दाखेरि उहाँलाई गर्नुपर्ने केही विशेष सम्मानको कार्यक्रमलाई हामीले अहिले अगाडि नै सार्न चाहेको जानकारी गराउँदछु। त्यस कारण त आजका यस कार्यक्रमका चिफ गेस्ट प्रमुख अतिथि डिजी अरुण सर र त्यस्तै हाम्रो इमिडिएट क्लब प्रेसिडेन्ट र डिस्ट्रिक्ट ट्रेजरर पुनम भाइलाई अगाडि आएर राजेन्द्र गुप्त सरलाई टोकन अफ एप्रिसिएसन एज अ भ्यालुएबल ट्रस्ट फर हिज रिमार्केबल कन्ट्रिब्युसन एन्ड सपोर्ट इन ह्युमानिटेरियन एक्टिभिटिज अफ आवर क्लबको टोकन अफ लभ एज अ एप्रिसिएसनको रूपमा प्रदान गर्नु हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोडदार ताली धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। आगामी दिनहरूमा पनि हाम्रो राजेन्द्र सरजीबाट यस्तै किसिमका महत्त्वपूर्ण सहयोगहरूको हामी पूर्ण अपेक्षा राख्दछौँ र एक्चुअली पूर्ण उहाँलाई जोडदार ताली पूर्ण अनुरोध गर्दछु। अब हामी स्वस्तिका छेत्री एज अ सेक्रेटरी अफ द क्लब, रिवाज भुटेल एज अ ट्रेजरर अफ द क्लब, सर्विस छेत्री एज अ जोइन्ट सेक्रेटरी अफ द क्लब, विदुर पराजुली एज द पब्लिक रिलेसन अफिसर अफ द क्लब, Solna Bhatt as the member of the club and Monta Ranabhat as the member of the club, Susan Tiwari as the member of the club, Jikala as the member of the club, ladies and gentlemen, we have your attention. It's time for Pat's handover. For that, first of all, I'd like to call the immediate president of Voice Service Club of Pokhara, Ms. Poonam Guru, as well as the newly elected president of the club, Mr. Prem Suvedi. Poonam ma'am is going to hand over the badge of president of the club to newly elected president of the club. So ladies and gentlemen, please let's have this round of applause. Likewise, it's time of the bats and handover of the voice of his youth club of Pokhara. For that, I'd like to invite the immediate president and district youth representative, Asim Kimiri, and the newly elected president of the club, Dipya Upadhyay. So ladies and gentlemen, let's have a huge round of applause. So thank you and congratulations to the newly elected president and the member of the both club. Ladies and gentlemen, it's time for oath of our newly elected committee member. For that, I'd like to invite the president of Boat Club, newly elected president of the Boat Club, for the oath. And I humbly request our district governor, Mr. Arun Ranabhat, to carry on the oath process. I uphold the legacy and uphold the legacy of Voice Service Club of Pokhara. Of Voice Service Club of Pokhara. I take this oath. With honor and pleased to serve to the best of my abilities. Thank you. Chief Guest Arun Ranabhat sir. Now it's the newly elected club members of Voice Service Youth Club and the Voice Service Club of Pokhara. Divya Upadhyay, having been elected as president of your service club of Pokhara, do solemnly
pledge to uphold the principles and objectives of our organization. I vow to serve with integrity and dedication, promote fellowship and understanding among members, actively participate in club activities and initiatives, work towards the betterment of our community, uphold the values of respect, responsibility, and collaborating towards our common goals. Together, we will make a positive impact and uphold the legacy of Youth Service Club of Pokhara. I take this oath with honor and pledge to serve to the best of my abilities. Thank you. Your installation. The theme of Asia Pacific area this year is to make a great impact. The mission of Wiseman International is to make a better world for humankind and our community. We serve people, we serve our community with love and caring. That's what we are doing. This year, a short video competition focusing on community project will be launched, and it is chaired by Deepa Bahadabi, our IPRD. The area will share impact videos via various social media platforms. In the past 2 years, I knew Wise Service of Pokhara Cup, together with the youth, did a lot of good work in Pokhara, especially in the community, and they are very successful. So, do today that we make our future. You can do it. Lastly, I wish you all the best. Thank you very much. Here all. उहाँ चाहिँ हाम्रो जोनौँ भनेको अहिले एरिया प्रेसिडेन्ट हुनुहुन्छ होइन त्यहाँ अघि पनि देखियो उहाँ चाहिँ हाम्रो यो पोखरा क्लब चार्टर गर्ने बेलामा आउनुभएको र लास्ट टाइम एवाइसी भएको बेलामा पनि आउनुभएको थियो र नेपाललाई असाध्यै माया गर्ने र नेपाललाई सधैँ सपोर्ट गर्ने नेपालीलाई हामीलाई सधैँ इन्करेज गर्ने मान्छे है गुड इभिनिङ मैले चाहिँ अघि सबैजनालाई राम्रोसँग वेलकम गर्न पाइनँ त्यही भएर यो क्लबमा इलेक्टेड हुनुभएको सबैजनालाई वान्स अगेन वेलकम टु दिस क्लब अनि सँगै मिलेर सबैजनाले अब राम्रो काम गर्दै जान अगाडि सबैजनालाई इन्करेज गर्दै मलाई मलाई यो प्रेसिडेन्ट पोस्टमा मलाई ट्रस्ट गरेर यहाँ राख्नुभएकोमा म एकदमै आभारी छु त्यसै गरी म यो जर्नीको लागि चाहिँ एकदमै एक्साइटेड पनि छु अनि नर्भस पनि छु अनि मैले चाहिँ आफ्नो यो कालमा चाहिँ के गर्ने कामहरू भनेर सुरुमा चाहिँ मलाई यहाँको सपोर्टको लागि चाहिँ मेम्बर्सहरू पनि चाहिन्छ एकदमै सपोर्टिभ मेम्बर्सहरू पनि चाहिने भएको भएर चाहिँ म सुरुमा चाहिँ मेम्बरसिप इन्क्रिमेन्टमा लाग्नेछु अनि मेम्बर्सहरू मैले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट डिफ्रेन्ट मेम्बर्सलाई इन्क्लुड गरेर डिफ्रेन्ट डिफ्रेन्ट युथहरूलाई इन्क्लुड गरेर मेम्बर्स बनाइसकेपछि चाहिँ मैले उनीहरूलाई चाहिँ एउटा ट्रेनिङ यो क्लब के हो यो यो सर्भिस क्लब पोखरा के हो भनेर उनीहरूलाई राम्रोसँग चिनाइसकेपछि चाहिँ हामीले सिनियर क्लबहरूलाई उहाँहरूको प्रोग्राममा सपोर्ट गर्दै हाम्रो पनि कुनै वर्कसप एउटा लिडरसिप डेभलपमेन्ट वर्कसपहरू अनि त्यसपछि त्यसै गरी फाइनेन्सियल लिट्रेसी अहिले हामी युथहरू बिजनेस रिलेटेड हामी पढ्दैछौँ हामीलाई साइड बिजनेसहरू गरेर हसलहरू गर्नको लागि पनि त्यही अनुसार अकाउन्टिङ एन्ड ट्याक्सेसन रिलेटेड प्रोग्रामहरू गर्ने प्रतिज्ञा गर्दछु त्यसै गरी हाम्रो अहिले सोसियल मिडिया प्रेजेन्स चाहिँ खासै छैन हाम्रो क्लबको युथको क्लबको चाहिँ त्यही अनुसार हाम्रो सोसियल मिडिया प्रेजेन्स हाम्रो क्लबले चाहिँ फेसबुक पेज इन्स्टाग्राम पेजहरू खोलेर
त्यहाँ हामीले आफूले गरेको कामहरू अपलोड गऱ्यो भने डिफ्रेन्ट भ्युर्सहरू पनि फेरि हाम्रोमा आउन सक्छन्, उनीहरूलाई पनि इन्ट्रेस्टेड हुन सक्छ, म पनि हेल्प गर्छु, म पनि केही इम्प्याक्ट पार्नको लागि यो क्लबमा आउँछु भनेर आफै इन्करेज भएर आउने मेम्बर्सलाई पनि मैले एट्र्याक्ट गर्न सक्छ। त्यसै गरेर हामीले चाहिँ यो क्लबमा डिफ्रेन्ट इसिए प्रोग्रामहरू जस्तै स्पोर्ट्स रिलेटेड टुर्नामेन्टहरू पनि क्रिएट गर्न सक्छौँ। अनि मलाई यो सबै गर्नको लागि हाम्रो यो क्लबले सबैले सपोर्ट गरिदिनुहुन्छ र मलाई प्रेसिडेन्टको लागि इलेक्ट गरिदिनु भएकोमा धन्यवाद गर्दै म बिदा हुन चाहन्छु। थ्याङ्क यू। Thank you, Dibya, for your soft and sweet words. So now, it's again the time for the vote of thanks. Ladies and gentlemen, let's welcome our newly elected president of Y Services Club of Pokhara, Mr. Prem Suvedi, to deliver his vote of acceptance. Good evening, all of you. First of all, respected persons who are sitting here, Y Service Club of Pokhara and District Treasurer Ms. Poonam Gill, as our respected person Mr. Arun Ranabad, as our Honorable District Governor DG of Nepal, and President and RSP Hari Badumbad, RSP Kisra Ranabad, Journalist Mr. Ganesh Lama, and other respected person who are sitting here. First of all, thanks all of you who support me and vote me for the new president for 2024 and 2025. We have made the different plan for working in this 2024 and 2025 year. First of all, we are going to plan for increase the membership or the members of our club. Second one is we are going to promote the different types of program like fellowship and others. Number three, youth empowerment program. We conduct the youth empowerment program as well as the health awareness program. And other main program we are collaborating with our district, Nepal district, and conducting continuously. Thank you. Thank you, President Mr. Prem Suvedi. Mr. Ganesh Lama, as a media personality of the year, for his day and night back support as media partner, and to provide this, provide him the token of appreciation, I'd like to invite the chief guest, DG Arun Ranabad, as well as the immediate and the present club president of the Pokhara. Ms. Poonam and Prem Suvedi. For your kind information, ladies and gentlemen, Ganesh Lama, he has been working with us and he has been supporting us from the day of the beginning of our club, and he has been continuously supporting us from Coast Media. So for that, his greatest work, I'd like to request everyone for the new round of the club. Thank you for coming. Thank you, everybody. So I request our chief guest, club president and immediate president to stay here because we have other personality also. Likewise, I'd like to request Sagar Khaki as the personality development trainer of the year. So I request Sagar Khaki, sir, to receive this token of appreciation. Thank you, Sagar sir. Likewise, similarly, I'd like to call for the organization called Times Educational. The Times Educational, it's educational consultancy, and it's been
supporting this Wild Services Club of Pokhara from the day of beginning as an event sponsor. So for that, I'd like to request Prince Sunidhi sir to take a token of appreciation. Thank you, sir. Similarly, we have a surprising thing, which will be the mostly, I think, the surprising thing for some special personality of our club. And first of all, I'd like to give a little bit background information about him. He's not other than, he's our RSD Krishna Ranabhak, sir. He has been continuously working with us and he's continuously supporting our Wild Services Club of Pokhara from the day of installations, of the first day of the installations of this club. So I request our auditor, Prashar, Pulam Map, to provide him the certificate of appreciation for his outstanding support from the day of the installation. And he was awarded, but he is awarded as a member of the year also. Thank you everybody. So I request Arun sir, Prem sir and Apuno ma'am to take their respective places. I heartily request our events chairperson, district treasurer and immediate president of Wild Services Club of Pokhara, Ms. Poonam Gurung, to hand over the token of love to the Asim Kimire, president of Wild Youth Club of Pokhara, 2022-2024. Likewise, I request Chief Guest Arun Ranabhak sir and the present president of our Voice of the Youth Club of Deep Athens, with his students. Likewise, I'd like to request District Treasurer and immediate President of Wild Services Club of Pokhara, Ms. Poonam Gurung, and the present President of Wild Services Club of Pokhara, Mr. Prem Suvedi, to provide the token of love to the Chief Guest, Nepal District Governor, Mr. Arun Ranabhak sir. Similarly, I heartily request our Chief Guest, Mr. D.G. Arun Ranabhak sir, and newly elected President of Wild Services Club of Pokhara, Mr. Prem Suvedi, to hand over the token of love and certificate of appreciation to the immediate President and District Treasurer, Ms. Poonam Gurung. Ladies and gentlemen, it's the time for the conveying the messages to our all the newly elected members of the club. For that, I'd like to request our special guest, RSD Krishna Ranabhak sir. Karyakram Sanchalak, Vishal, yo, aaja yes, installation karyakram ka सभा अध्यक्ष गरिरहनु भएका वाइल्ड सर्भिस क्लब अफ पोखराका अध्यक्ष पुनम गुरुङज्यू, त्यसै गरी वाइल्ड युथ क्लब अफ पोखराका असीम घिमिरेज्यू लगायत आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल डिस्ट्रिक्टका गभर्नर संस्थापक गभर्नर पनि हुनुहुन्छ हाम्रो अरुण भाग,
लगायत हाम्रो आरएसटी रिजनल सर्भिस डाइरेक्टर हरिबहादुर भाग, हाम्रो पत्रकार मित्रहरु, खोज मिडियाका अध्यक्ष गणेश पत्र लामा, त्यसै गरी सञ्चारकर्मी कास्की मिडिया डट कमका कास्की खबर डट कमका समाचार प्रमुख सागर कार्की लगायत सम्पूर्ण वाइस सर्भिस क्लबका मेम्बरहरु र युथ क्लबका मेम्बर भाइ बहिनीहरू, आज हामी तेस्रो इन्स्टलेसन प्रोग्रामसम्म आइपुग्दा यो वाइस सर्भिस यो क्लब हामी एकदम अनभिज्ञ थियौँ र अहिले पनि हामीले अझै यसको गहिराइमा गएर अझै बुझ्न सकिरहेका छैनौँ। हामीले जस्तै हामी इन्टरनेसनलमा अहिले पोखराबाट तिनजना छौँ, अरुण सर, हरि बहादुर भाट सर र म, होइन, हामी रिजनलमा छौँ। र यसको फङ्सन अनुसार कस्तो हुँदो रहेछ भने सबभन्दा तल्लो लेभल भनेको युथ भयो, युथको लागि अब तिस वर्ष मुनिको जो पनि भाइ बहिनीहरू जोइन हुन पाउनुभयो भने त्यसपछिको क्लबमा स्वतः क्लब मेम्बर हुनुपर्ने अथवा क्लबमा आउनु पाइने क्लब हो यसको सबभन्दा तल्लो। त्यसपछि क्लब पछि यो डिस्ट्रिक्टमा हुन्छ, क्लब क्लब मिलेर डिस्ट्रिक्ट हुन्छ। हामी यो नेपाल डिस्ट्रिक्ट बन्नुभन्दा पहिला हामी हङकङ डिस्ट्रिक्टमा थियौँ र त्योभन्दा माथि रिजनल हुन्छ। यो रिजनल चाहिँ हाम्रो साउथ इस्ट एसिया रिजन हो, हामी रिजन हाम्रो रिजन चाहिँ साउथ इस्ट एसिया हो र त्योभन्दा माथि एरिया हुन्छ, जो आइपी एरिया प्रेसिडेन्ट जो जोन होङ हुनुहुन्छ उहाँ अहिले हाम्रो आइपी प्रेसिडेन्ट हो र एरिया हुन्छ, एरिया पछि बल्ल वाइएमआई हुन्छ, वाइस मेन इन्टरनेसनल, त्यो हाम्रो सर्वोच्च संस्था हो। र यसरी नै हाम्रो अहिले मैले बुझेसम्म अहिले यो संस्था लायन्स क्लब बराबरकै हो, हामी 100 वर्ष पुगेपछि बल्ल हामी जोडिँदैछौँ यो अन्तर्राष्ट्रिय संस्थामा भने। यसरी नै लायन्स क्लब र रोटरी जस्तै अब यो वाइस सर्भिसको पनि हाम्रो नेपालमा चाहिँ भविष्य मैले के देखेको छु भने जसरी हामीले लायन्स क्लबमा पनि आबद्ध हुँदाखेरि आफूभन्दा कम भाग्यमानीलाई सहयोग गर्ने जुन उद्देश्य थियो उनीहरूको, हाम्रो पनि शिक्षा वातावरण र स्वास्थ्य हाम्रो प्रमुख होइन कामहरू हुन्। र हामीलाई एउटा कुरो के छ भने यहाँ होइन अन्य संस्थाहरू र हाम्रोमा भने हामीले यो टार्गेटहरू अनि यो फेलोसिपहरू सधैँ गरिराख्न पर्ने भन्ने हुँदैन। हाम्रो अहिलेलाई हामीले कस्तो गरेका छौँ भने वर्षमा 5-6 कामहरू राम्रो गरेर गरेको खण्डमा हाम्रो अहिले यो पोखरा वाइस सर्भिस अफ पोखरा चाहिँ उत्कृष्ट क्लब हो हाम्रो रिजनको। रिजनमा धेरै क्लबहरू छन्, तिनीहरूमा हाम्रो क्लब चाहिँ उत्कृष्ट क्लब भएको थियो र हामीले फेरि के लाग्छ भने हामीले धेरै काम त्यस्तो गरे जस्तो लाग्दैन भने अरू पनि क्लबहरूमा हाम्रो क्लब चाहिँ यस्तो उत्कृष्ट क्लब खरिदो रहेछ भने अब हामीलाई के लाग्छ भने यसमा हाम्रो दौड धुप गर्नुपर्ने सबै कुरो छोडेर लाग्नुपर्ने भन्ने रहन्छ। यसले हामी यो क्लबको सदस्य मेम्बर छौँ र हामी जहाँ जान्छौँ हामीलाई वाइस सर्भिस क्लबको मेम्बर भनेर चिन्नुहुने त्यो अहिलेको लागि त्यो वाइस सर्भिसको लागि वाइस सर्भिस क्लबको लागि चाहिँ राम्रो पक्ष मानिँदो रहेछ इन्टरनेसनल रूपमा। त्यस कारण हाम्रो सकेसम्म धेरै मेम्बरहरू बनाऊ र युथलाई लिएर हामी वाइस सर्भिसको जुन नयाँ अहिले नयाँ प्रेसिडेन्ट आउनुभएको छ प्रेम सुवेदी सर, उहाँले चाहिँ दुइटै क्लबलाई यो युथ र यो सर्भिस क्लबलाई दुइटैलाई सँगसँगै लिएर जानुहुनेछ र अझै विगतमा भन्दा अझै राम्रो कामहरू गर्नुहुनेछ भन्दै आज आजबाट आधिकारिक रूपमा जुन क्लबको मेम्बर र युथको जुन फङ्सनको हुनुभएको छ अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी विभिन्न तह र तबकाका आज शपथ ग्रहण लिइसकेपछि बल्ल आधिकारिक हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। थुलैमा यो डिस्ट्रिक्टको बारेमा नेपाल डिस्ट्रिक्ट भनेर हामी यो क्लब खोल्ने बेलामा हामी हङकङ डिस्ट्रिक्ट अन्तर्गत थियौँ र
हङकङ डिस्ट्रिक्टमा हुँदा हामीलाई के हुन्थ्यो भने हङकङ डिस्ट्रिक्टमा चाहिँ धेरै धनी क्लब र पुराना क्लबहरू छन्, उनीहरूले सपोर्ट गर्ने त हुन्थ्यो, तर त्यो हुँदा हामीलाई के भन्नु ड्युजहरू चाहिँ अलिक धेरै दिनुपर्ने, जुन ड्युज दिनुपर्ने हुन्छ, 2 वर्ष हामीलाई उनीहरूले वेभ गरेका थिए, हामीले वेभ मागेका थियौँ, इन्टरनेसनल र रिजनल ड्युज एरिया ड्युज हामी दिन्थ्यौँ, र तर हामीले के गर्थ्यौँ डिस्ट्रिक्ट ड्युज चाहिँ दिन्थ्यौँ, र डिस्ट्रिक्ट ड्युज चाहिँ धेरै कलर थियो होइन, त्यसले गर्दा हामी त्यो त्यहाँ नबसेर नेपाल डिस्ट्रिक्टमै गर्ने, र अब हामी 1-2 वर्षसम्म नेपालीहरूले किन मेम्बरहरू बढाउनु छ त्यही भएर हामी डिस्ट्रिक्ट ड्युज भनेर नेपालीहरूलाई यो नेपालको क्लबहरूलाई हामी लिएका छैनौँ। र नेपालको यो डिस्ट्रिक्टको बारेमा भन्नुपर्दा नेपालमा अहिले जम्मा 10 वटा क्लबहरू छ, 10 वटामध्ये 5 वटा चाहिँ वाइज युथ क्लब छ जसमा चाहिँ 200 जति मेम्बरहरू हुन्छ वाइज युथ क्लबमा, र अर्को वाइज सर्भिस क्लब भनेर 5 वटा वाइज सर्भिस क्लबहरू छ, एडल्ट क्लबहरू छ, त्यो 5 वटा एडल्ट क्लबमा करिब 100 जना गर्दा नेपालमा हामी जम्मा 300 जनाको यो क्लब छ होइन। त्यसले गर्दा यहाँ के छ भने धेरैभन्दा धेरै अपर्च्युनिटीहरू छ, तपाईँहरू भोलि डिस्ट्रिक्टमै आउनुलाई चाहिँ जम्मा के गर्नु पऱ्यो त त्यो 300 जनामा फाइट गर्नु होइन, हाम्रो कम्पिटिसन के हुने हो त 300 जनामा हुने हो, जम्मा 300 जनामा मात्रै हामी डिस्ट्रिक्ट भोलि तपाईँ मेरो लेभलमा आउनलाई चाहिँ खास गाह्रो कुरा छैन। त्यसले गर्दा यसमा धेरै अपर्च्युनिटीहरू छ, मैले 10 वटा र 300 जना मेम्बर 10 वटा क्लब भनेर यहाँ भनिसकेँ। अनि योभन्दा अगाडि यो वाइएमआई के हो त, वाइएमआई वाइज इन्टरनेसनल किन यो के छ त भनेर थोरै भन्न चाहन्छु, यो 1920 इस्टाब्लिस भएको तर फर्मल्ली रजिस्टर भएको 1922 आज 102 वर्ष भयो, फर्मल्ली रजिस्टर भएको चाहिँ 102 वर्ष र 104 वर्ष रजिस्टर भएको। पौल अलेक्जेन्डर भन्ने यसको फाउन्डर हुनुहुन्छ, उहाँ अमेरिकाको हुनुहुन्छ, उहाँ चाहिँ वकिल हुनुहुन्थ्यो होइन, पौल अलेक्जेन्डर भन्ने वकिल हुनुहुन्थ्यो, उहाँले चाहिँ स्थापना गर्नुभएको संस्था, उहाँ आजको दिनमा हुनुहुन्न, तर पनि यो संस्था के छ त 104 वर्षदेखि कन्टिन्यू सर्भिस गरिराखेको छ, र यसको करिब 30,000 जति क्लबहरू छन्, 30,000 जति सरी 30,000 जति मेम्बर र करिब 5,000 जति क्लबहरू छ होइन, संसारभरि छ, र हामी त्यो हाम्रो हामी चाहिँ के अन्तर्गत पर्छौँ भने यसको जस्तो अघि किस्ताले भन्छ क्लब डिस्ट्रिक्ट रिजन एरिया भनिन्छ, अघि रिजन आरडी भनेर हेलेना उहाँ चाहिँ रिजनल डाइरेक्टर हुनुहुन्छ, डिस्ट्रिक्टभन्दा माथिमा हुनुहुन्छ, र अर्को एरिया प्रेसिडेन्ट भनेको यो रिजनहरूको माथि चाहिँ के हुन्छ त एरिया हुन्छ, त्योभन्दा माथि इन्टरनेसनल भन्ने हुन्छ है, इन्टरनेसनल हुन्छ। हाम्रो हेड अफिस कहाँ छ तपाईँहरूलाई जानकारी होस्, हाम्रो स्विजरल्यान्डमा यसको हेड अफिस चाहिँ हाम्रो कहाँ छ त स्विजरल्यान्डमा छ, र 30,000 जति वर्ल्ड वाइड मेम्बर छ र 5,000 जति हाम्रो क्लब छ, र नेपालमा तपाईँहरूले सम्झिनु पर्ने हाम्रो डिस्ट्रिक्ट भएको 10 वटा क्लब र 300 जति मेम्बर जम्मा होइन, त्यसमा पनि युथ क्लबहरू बढी, युथ क्लबमा 2 छ, एउटा चाहिँ ड्युज तिरेर युथ हुनु पाउने, अर्को ड्युज नतिर्ने क्लब, हामी नेपालमा के छ त ड्युज तिर्न अलिकति गाह्रो पर्ने भएको भएर ड्युज नतिर्ने ड्युज तिर्न नपाउने, ड्युज तिर्ने क्लबको बेनिफिट के हो भने उनीहरूको भोटिङ राइट्सहरू हुन्छ होइन, इन्टरनेसनल इलेक्सनहरू हुन्छ, भोलि कन्स्टिट्युसन एमेन्डमेन्टको कुराहरू हुन्छ, त्यसमा चाहिँ भोटिङ राइट्सहरू हुन्छ। हाम्रो एडल्ट क्लबमा पनि 15 जनाभन्दा बढीको क्लबको चाहिँ भोटिङ राइट्स हुन्छ होइन, 15 जनाभन्दा कमको क्लब पनि गर्न मिल्छ तर त्यसको भोटिङ राइट्सहरू हुन्छ, कुनै इलेक्सन भयो, आरडी इलेक्सन भयो, डिस्ट्रिक्ट गभर्नरको इलेक्सन भयो भने भोटिङ राइट्सहरू चाहिँ त्यसलाई है, युथहरूमा पनि त्यो युज दिने युथ पनि हुन मिल्छ र उनीहरूको भोटिङ राइट्स हुन्छ, र हाम्रो यहाँ 2-1 सर मात्रै छ एवाइसीमा, लास्ट टाइम हामी एवाइसी नेपालमै गरेका थियौँ, त्यसमा कृष्णनन्द भन्ने एकजना इन्डियन छ, ऊ चाहिँ इन्टरनेसनल प्रेसिडेन्ट, युथहरूको इन्टरनेसनल प्रेसिडेन्ट हो, ऊ चाहिँ इन्डियन हो तर युकेमा बस्छ होइन, कृष्णनन्द भन्ने चाहिँ इन्डियन प्रेसिडेन्ट थियो, र त्यो इन्डियन प्रेसिडेन्ट इन्टरनेसनलको प्रेसिडेन्ट हुन्छ, त्यसरी हामी प्रेसिडेन्टमा माथि माथि जानु पऱ्यो भने के गर्नु पऱ्यो त ड्युज तिर्ने क्लबमा बस्नु पऱ्यो, आजको दिनमा हामी माथि जानु पऱ्यो भने हामी ड्युज नतिर्ने युथ क्लबहरूमा बस्नु मिल्यो। र अर्को अब जस्तो किन यसमा लाग्यो त मलाई आफूलाई लागेको होइन, म आफै पनि जस्तो पोखरामा ल्याउने दिपक्सरले पटक पटक भन्नुभयो ल यो क्लब गरौँ यसो गरौँ भन्नुभयो, पहिला थाहा नै नभइकन यसमा लाग्यो होइन, यसको बारेमा केही पनि थाहा भएन, तर पनि
ठिक छ, यो एउटा सोसियल क्लब हो, कम्युनिटी सर्भिस क्लब हो भनेर यसमा लाग्यो। आफ्नो लागि जीवनमा सबैले गरेको छ होइन, तपाईँको सबै कोही पढ्नु भएको छ, कोही जागिर गर्नुहुन्छ, कोही व्यापार गर्नुहुन्छ, कोही पत्रकारिता गर्नुहुन्छ, कोही भिडियोग्राफी गर्नुहुन्छ, सबैले आफ्नो लागि गरेकै छन् र गर्नु गरिन्छ होइन। तर सोसाइटीको लागि म जस्तो म आज यति वर्ष भयो भने मैले आफूलाई रिकल गरेँ अथवा आफूलाई सम्झेँ मैले यति वर्ष हुँदासम्म मैले के गरेँ त मेरो लाइफ मेरो जीवनमा मैले के गरेँ त भनेर आफ्नो लागि मात्रै गरेँ, कम्युनिटीको लागि, समाजको लागि, राष्ट्रको लागि के गरेँ होइन, त्यो सम्झिनको लागि चाहिँ हामी केमा जोडिने त हुँदा यस्तो यो कम्युनिटी सर्भिस जस्तो यो खालको क्लबहरूमा लागेर हामी यसमा साथीहरूलाई कसै कसैलाई हुनसक्छ म चाहिँ यसमा गरेर फन्डहरू ल्याउँछु, पैसा ल्याउँछु, पैसा कमाउँछु भन्ने उद्देश्य छ भने साथीहरूमा लागेर हुन्छ पर्छ। यसले खालि दुई तिनवटा कुरा, एउटा पर्सनालिटी डेभलपमेन्टको काम गर्छ होइन, जसरी म यसरी बोलिरहेको छु तपाईँहरू पनि भोलि यसरी बोल्न सक्नुहुन्छ, अरू पनि बोल्न सक्नुहुन्छ, यो के हो त, यसले मेरो प्रोफेसनल लाइफमा पनि के गर्छ मलाई चाहिँ एकदम राम्रो गर्छ। त्यस्तै तपाईँहरू अब युथहरू हुनुहुन्छ, युथलाई चाहिँ एकदमै चाहिँ राम्रो प्लेटफर्म हो, जसरी हाम्रो दिव्य असीमहरू आएर अगाडि बोल्यो, अगाडि बोल्नु पनि एकदम ठुलो कुरा हुन्छ, इन्ट्रोडक्सन सामान्य इन्ट्रोडक्सन दिनु पनि ठुलो कुरा हुन्छ है। यो केले सिकाउँछ त यस्तै क्लबहरूमा लाग्ने कुराले सिकाउँछ। मैले 2000 अथवा मैले 7000 ड्युज तिर्छु, 7000 ड्युज तिर्नाले के हुन्छ त त्यो पैसा चाहिँ संसारभरिका मान्छेहरूलाई कम्युनिटी सर्भिसको लागि गर्छ होइन। जस्तो हामीले पनि योभन्दा अगाडि भूकम्प जाँदा चाहिँ करिब $10,000 जति हाम्रो भूकम्प पीडितहरूलाई हामीले सहयोग गर्यौँ, त्यहाँ घर बनाइदियौँ होइन, कसैको चाहिँ त्यहाँ टेन्टहरू, खाद्यान्नहरू, कपडाहरू गरेर हामीले लकडाउनमा 10 लाख जतिको हामीले त्यहाँ सपोर्ट गऱ्यौँ। त्यस्तै गरी विभिन्न ठाउँमा बाढी जान्छ, बाढी आउँछ होइन, भूकम्पहरू अब अरू ठाउँहरू पनि हुन्छ, त्यस्तो ठाउँमा चाहिँ के गर्छ हामीले तिनैको पैसाले चाहिँ त्यो पैसा चाहिँ एक डलर चाहिँ के गर्छ त जान्छ। मैले $1 तिर्नाले मेरो देशमा मात्रै नभएर इन्टरनेसनललाई नै मैले सपोर्ट गर्न सक्छु होइन, 30,000 मान्छेको $30,000 चाहिँ के हुन्छ त जान्छ, एक डलर मात्रै उठाउँदा $30,000 कम्युनिटी सर्भिस हुन्छ होइन। त्यसले गर्दा चाहिँ हामी मैले सबै साथीहरूलाई यसमा किन लाग्न, जस्तो विशेष गरी युथहरूलाई किन यसमा आवश्यक छ भने हामी घन्टौँ अरू साथीभाइहरूसँग फोनमा बोल्छौँ, चिया गफमा बोल्छौँ, चुरोड खान्छौँ अथवा ब्याड ह्याबिटहरू नभए पनि यतिकै बसिरहेको हुन्छौँ, त 2 घन्टा आज हामी 2-3 घन्टा मात्रै यसमा गऱ्यौँ, यसले के हुन्छ त एउटा कम्युनिटी बन्यो, हाम्रो एउटा चाहिँ क्लब बन्यो, भोलि यसले चाहिँ के गर्छ कम्युनिटी सर्भिसहरू गर्छ, यसले पर्सनालिटी डेभलपमेन्टको काम पनि गर्छ, नजानिँदा नजानिँदै के हुन्छ त आफ्नो पर्सनालिटी डेभलपमेन्ट हुन्छ र यति धेरै साथीभाइहरूसँग फेलोसिप बढ्छ होइन। त्यसले गर्दा चाहिँ म पहिल्यैदेखि सानैदेखि यस्तो क्लबहरूमा इन्भल्भ छु र त्यसले धेरै कुरा सिकाएको जस्तो लाग्छ होइन, आफ्नो पर्सनालिटी डेभलपमेन्टमा यसमा प्रोफेसनल लाइफमा पनि यसले धेरै सहयोग गर्छ। त्यसले गर्दा यो साथीहरूलाई चाहिँ यस्तो क्लबहरूमा इन्भल्भ हुन म इन्करेज गर्छु सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु र अल द बेस्ट यो क्लबहरूलाई र सम्पूर्ण क्लबले एउटा के चाहिँ म यो क्लबको चाहिँ प्रेसिडेन्टहरूलाई के भन्न चाहन्छु भने अहिले त हामी भन्न अलिक टाइम लामो हुने भएर भन्नु मिलेन, सुरुमा एउटा के प्रोग्राम चाहिँ यहाँले राख्नु भने एटलिस्ट यो क्लबको ओरिएन्टेसन प्रोग्राम चाहिँ सबैले राख्नु होला, जुममा पनि गर्नु मिल्छ, एटलिस्ट तपाईँहरू चाहिँ यो वाइएमआई वाइजमेन इन्टरनेसनललाई सर्ट फर्ममा वाइएमआई भन्छ यसको मेम्बर भएपछि यसको बारेमा एटलिस्ट जान्नु, मैले थोरै भने यसको बारेमा एटलिस्ट जान्नुपर्ने हुन्छ र तपाईँको क्लबको कसरी काम गर्ने के गर्ने भन्ने हामी एउटा ओरिएन्टेसन प्रोग्राम पनि राख्छौँ। हामी डिस्ट्रिक्टमा सानो एउटा ओरिएन्टेसन प्रोग्राम राखेको थियौँ, फर्स्टमा तपाईँहरूको पहिलो काम चाहिँ ओरिएन्टेसन प्रोग्राम राख्नु होला, त्यो जुममा इन्टरनेसनल हाम्रो वाइएमआई मेम्बरहरू लिएर पनि गर्नु मिल्छ हाम्रो लिडरहरू र हामीले यहीँबाट गर्नु पनि मिल्छ भन्न चाह भन्दै सम्पूर्ण साथीहरूलाई अल द बेस्ट। यो नयाँ कमिटी छ जो जागरका साथ यो अर्को पटक चाहिँ यो अहिले जसरी हामी बिममा छौँ अरूको ठुलो हलमा 100-200 मासमा चाहिँ अर्को इन्स्टलेसन प्रोग्राम गर्न सकियोस् भन्दै विश यु अल द बेस्ट, अल अफ यु, थ्याङ्क यू। Youth Club of Pokhara to address the formal ending of today's event. Ladies and gentlemen, let's have a huge round of applause. Thank you, sir. Today is the third installation ceremony of Vice Service Club of Pokhara and the second installation ceremony of Vice Service Youth Club of Pokhara.
उपस्थित हुने सम्पूर्ण विशिष्ट अतिथि प्रमुख अतिथि र अतिथिहरूमा यस कार्यक्रममा उपस्थित भइदिएर यस कार्यक्रमको सभाबाट पनि तपाईँमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र साथसाथै आजको यो इन्स्टलेसन सेरेमोनीपछि नवनिर्वाचित अध्यक्षहरू आदरणीय सर आदरणीय दाजु प्रेम सुवेदी सर र बहिनी दिव्या उपाध्याय सफल कार्यकालको शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद अश्विनी घिमिरेजी आजको यस कार्यक्रमको समापन भएको घोषणा गरिदिनु भएकोमा धन्यवाद। विशाल परालज्यू आदरणीय यस कार्यक्रमका चिफ गेस्ट तथा सम्पूर्ण अतिथि साथीभाइहरू आजको प्रोग्राम चाहिँ राम्रै भयो प्रोग्राम भन्दा पनि सुरुमा चाहिँ म एउटा सानो मेमोरीबाट चाहिँ स्टार्ट गर्न थालेँ। सुरुमा चाहिँ मलाई यो वाइज म्यान क्लब भन्ने बित्तिकै कस्तो क्लब रहेछ त नि भनेर चाहिँ मलाई कस्तो कौतुहलता भएको थियो है। अनि त्यसपछि मलाई असीम भाइले चाहिँ मलाई इन्करेज गरे, दिदी आइदिनु यसमा यस्तो फेसिलिटीहरू छ, तपाईँलाई चाहिँ अझै इन्गेजमेन्ट हुन्छ, नेटवर्क पनि हुन्छ भन्दा अनि मैले चाहिँ बिस्तारै चाहिँ अनि हामी त्यही क्रममा नै अनि लङ भलेको एउटा सानो फिल वा लङ भलेको एउटा सानो जर्नी थियो त्यहाँनिर हामी पुग्यौँ, जसमा चाहिँ मैले दीपक सरलाई अनि त्यसपछि अरुण सरलाई पुनम म्यामलाई र हाम्रो वाइस क्लबको सिनियर्सहरूलाई चाहिँ मैले नजिकैबाट हरि सर हुनुहुन्छ नजिकैबाट चाहिँ मैले जान्ने भेट्ने मौका पाएँ, उहाँहरूको व्यवहार देखेर उहाँहरूको लिडरसिप देखेर अनि उहाँहरूको जे जति पनि कुराहरू छ उहाँहरूबाट चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाएँ अनि साथै अनि त्यसपछि जर्नी कन्टिन्यू गर्दा गर्दा डोनेसन प्रोग्राम भयो, हामीले चाहिँ कसले उहाँहरूको खुसीहरू देख्न पायो त्यो मानव सेवा आश्रममा चाहिँ हामी एउटा डोनेसन प्रोग्राममा चाहिँ हामी इन्भल्भ भयौँ, धेरै खुसीको क्षण थियो अनि साथै हाम्रो चाहिँ लिडरसिप ट्रेनिङ पनि भएको थियो, जसले गर्दाखेरि चाहिँ अगाडि आएर कसरी बोल्ने जान्ने के कुराहरू इन्क्लुड हुन्छ, अगाडि आएर चाहिँ के बोल्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ, तपाईँको हाउभाउ कस्तो हुन्छ, पर्सनालिटी कस्तो हुन्छ भन्ने कुरा चाहिँ अझ नजिकिएर चाहिँ सिक्न पायौँ र त्यस्तै गरेर धेरै कुराहरू चाहिँ मैले वाइस सर्भिस अगाडिको ट्रेनिङबाट चाहिँ मैले धेरै कुराहरू बटुलेर लिएर जाँदैछु र अगाडिको जर्नीमा पनि मैले यसरी नै अझ जर्नी चाहिँ कलेक्ट गर्न पाउँछु होला होइन पाउँछौँ नै भन्न चाहन्छु, अझ धेरै सिक्ने मौका पाउँछु र आजको यो प्रोग्राम चाहिँ सायद म आउँथिनँ होला, मेरो चाहिँ अब इक्जाम चलिरहेको छ कोर्पोरेट, मेरो चाहिँ अब पर्सितिर चाहिँ इक्जाम छ, मेरो आज पनि म इक्जाम दिएरै आएको हो अनि असीम भाइले अरुण सरले चाहिँ एकदम आऊ कि आऊ भनेर चाहिँ अनि लास्टमा चाहिँ के अरे नाइ भन्नै नसकेर चाहिँ अनि म आज यहाँनिर हजुरहरूमा छु, खास आउन नखोजेको होइन, मनबाट चाहिँ म आउँदिनँ त्यो चाहिँ छैन, बट आउन मन थियो बट त्यो इक्जाम भएको कारणले चाहिँ सर यस्तो यस्तो छ भनेर चाहिँ नि भन्दाखेरि अनि होइन तिमी आउनै पर्छ भनेर भन्नुभयो अनि त्यसपछि चाहिँ म आज हजुरहरू सबैमा चाहिँ यहाँ उपस्थित छु, यहाँ अगाडि बोलिरहेको छु, यो बोल्न दिनुभएको बोल्न यो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ म एकदम मनबाट नै खुसी छु, यो बोलेर नै अब हजुरहरूले मलाई चिन्नुभयो, मैले हजुरहरूलाई चिन्छु है, यो नेटवर्क पनि भयो र तपाईँ पनि हाम्रो लागि स्पेसल्ली मेरो लागि चाहिँ एकदम ठुलो कुरा हो तपाईँहरूमा तपाईँहरू अगाडि चाहिँ यसरी बोल्न पाउनु र यो प्रोग्राम ओभरअल चाहिँ राम्रै थियो बट टाइममा हुन त मैले पनि ढिलो आएँ ढिलो बट अलिकति टाइममा अनि त्यसपछि यो मेरो सानो सुझाव चाहिँ यो 11 गते भन्नुभएको थियो मलाई चाहिँ अलिकति डिस्कसन गरेर चाहिँ कतिखेर फिजिबल हुन्छ हामीलाई पनि अब कसैको टाइम मिल्न सक्छ कसैको काम मिल्न सक्छ र त्यस कारणले चाहिँ एकचोटि मिटिङ
बसेर चाहिँ अलिकति त्यो डिसिजन लिएको भए पार्टिसिपेटिभ डिसिजन लिएको भए चाहिँ अलिकति हाम्रो पनि सजिलो हुन्थ्यो होला। ए हामी यो टाइममा चाहिँ उस योदेखि यो टाइमसम्म चाहिँ भिजिबल छौँ है भनेर चाहिँ त्यो डिसिजन लिँदाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो होला, किनकि अब क्लबको मेम्बर भएपछि चाहिँ सबैजनालाई इन्भल्भ गराएर एउटा पार्टिसिपेटिभ डिसिजन चाहिँ लिँदाखेरि चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ मेरो सुझाव अनुसार चाहिँ। ओभरअल चाहिँ यो प्रोग्राम चाहिँ राम्रो भएको छ र आगामी दिनहरूलाई म कङ्ग्रेचुलेसन एन्ड बेस्ट विसेस भन्ने यो स्टेजबाट चाहिँ बिताउन चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो अरुण सर, त्यस्तै गरी भाइस सर्भिस क्लब अफ पोखरासँग सम्बन्धित हाम्रो हरि बहादुर भाट सर, त्यस्तै गरी भाइस सर्भिस क्लब अफ पोखरासँग रिलेटेड कृष्ण बहादुर अनुभाट, मेरो सञ्चारकर्मी मित्र अनन्य मित्र, खोज मिडियाका प्रबन्ध निर्देशक गणेश बज्र लामाज्यू, त्यसै गरी वाइस सर्भिस क्लब अफ पोखराबाट भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, वाइज युथ क्लब अफ पोखरामा आज निर्वाचित हुनुभएका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीहरू, त्यसै गरी यस कार्यक्रमलाई गरिमामय बनाउनका लागि पाल्नुहुने वाइस सर्भिस क्लब अफ पोखरा र यसका विभिन्न भगिनी संस्थाहरूसँग सम्बन्धित सम्पूर्ण महानुभावहरू, हुन त यो समापन पछाडि म बोलिरहेको छु, अलिकति कार्यक्रमको तालिका चाहिँ नमिलेको जस्तो मलाई लाग्यो है। हुन त यहाँहरूको आफ्नो संस्था हो, यहाँहरूको आफ्नै नीति नियम होला, कतिपय कुराहरू विभिन्न संस्थाको आफ्नै नियमअनुसार चाहिँ मिल्दैन, जस्तो लायन्ससँग कति कार्यक्रमहरू मिल्दैन, जसरी हामी यसरी एमसी गर्नुपर्छ भनिरहँदाखेरि लायन्ससँग कतिपय कुराहरू बाजिन पुग्छ, त्यस्तै यो वाइस सर्भिस क्लब अफ पोखरासँग पनि केही कुरा चाहिँ मैले भिन्नता पाएँ। तर ठिकै छ, सबैभन्दा ठुलो हाम्रो उद्देश्य के हो र हामी के का लागि जम्मा भएका छौँ भन्ने ठुलो अर्थ राख्छ। भाव हुनु र भाव सँगसँगै सेवाका हात हुनु भनेको धेरै राम्रो कुरा हो, यसको लागि म एकचोटि सबैले ताली बजाउनको लागि अनुरोध गर्न चाहन्छु। हामी सामाजिक प्राणी हो, समाजमा हाम्रो ठुलो उत्तरदायी छ, भूमिका छ, हामी मात्रै बाँचेर हुँदैन, बाँच्न मुस्किलमा रहेकाहरूलाई पनि हामीले बचाउनुपर्छ। तसर्थ त्यस्तो महान कार्यमा तपाईँ हामी यसरी एकजुट भएर लाग्नु आफैमा एउटा महत्त्वपूर्ण विषय हो। हामी खान्छौँ तर कति भोका पेटहरू छन् जसले आहाराको आशा गरिरहेका छन्, त्यस्ता पेटहरूलाई पनि हामीले केही अन्न केही आहार चाहिँ दिन सक्नु आफैमा ठुलो गर्वको कुरा हो। ईश्वर कहीँ छैन, ईश्वर तपाईँको हृदयमा छ, मेरो हृदयमा छ, हामी सबैको आत्मामा छ, किन हामीलाई ईश्वरले बनाउनु भयो र हामी जुन ईश्वरको एउटा परिकल्पना हौँ, रचना हौँ, सृष्टि हौँ, हामीले पनि हामी जस्तै सृष्टिहरूलाई संरक्षण सहयोग गर्न जरुरी छ। हामी ढुङ्गा मूर्ति होइन विभिन्न फोटोहरू देख्छौँ, त्यसमा लाखौँ करोडौँ खर्च गर्छौँ, दान गर्छौँ, तर साँच्चै जस्तो आवश्यक छ, जो सजीव हो, जस्तो भोक छ, प्यास छ, जसको आवश्यकता छ, ती व्यक्तिहरूलाई चाहिँ हामीले इग्नोर गरिरहेका हुन्छौँ। तर अहिले संसार परिवर्तनशील छ, धेरै कुराहरू अहिले परिवर्तन भइरहेको छ, अब हामी साँच्चै नै मानवीय सेवातर्फ आइरहेका छौँ। यो मानवीय सेवाको यो महान कार्यमा यहाँहरू लाग्नु भइरहेको छ, यसको राष्ट्रिय होस् या अन्तर्राष्ट्रिय टिम होस्, सबैलाई मेरो तर्फबाट सम्मान छ, म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र जुन महान उद्देश्यलाई प्राप्तिका लागि अहिले नयाँ अधिवेशन सँगसँगै विभिन्न भाइ बहिनीहरू, छोरी छोरा भनौँ होइन हाम्रो उमेरले, त्यस्तै गरी हाम्रै उमेरको मेरै उमेरका सम्पूर्ण साथीहरू, हामी एकजुट भएर लाग्ने जरुरी छ। त्यसको उद्देश्य ध्येय जुन छ, त्यो ध्येयलाई हामीले प्राप्त गर्नका लागि होस्टमा आवश्यक सबैको आवश्यकता छ। आज निर्वाचित नयाँ पदाधिकारी कार्य समितिलाई पनि तपाईँ हाम्रो सल्लाह सुझावको खाँचो छ, यसो हेर्दाखेरि सबै नयाँ हुन्छ होइन, म किन आज आएँ भन्ने पनि कतिलाई अचम्मको विषय होला, र आज पद वरण गरेर घर जाँदाखेरि घरमा फेरि किन बसिस् भन्ने कुरा पनि आउला, सायद त्यो कुराको
एउटा हामीले एकाबल राख्नुपर्छ र आफैमा पनि तपाईँसँग कति क्षमता छ र त्यो क्षमतालाई कसरी तपाईँले अब भावी दिनहरूमा प्रदर्शन गर्नुहुन्छ त्यसले पनि एउटा महत्त्वपूर्ण भूमिका राख्छ। म एमसीसँग रिलेटेड अब उद्घोष होइन बोल्नुपर्छ, व्यक्तित्व विकासको लागि बोल्नुपर्छ, कसैको नेतृत्वको लागि बोल्नुपर्छ होइन, कुनै आवाजहरू लिएर अगाडि बढ्नको लागि बोल्नुपर्छ, कसैको नेतृत्व सम्हाल्नुपर्छ भन्ने व्यक्ति हो। तसर्थ तपाईँहरू यो बोल्ने र नेतृत्व लिने ठाउँमा आउनुभएको छ, यो तपाईँको लागि आजको पहिलो सफलता हो, यसका लागि पनि अब बधाई फेरि एकपटक पार्न सक्छ। तपाईँको क्षमतालाई तपाईँको साथीभाइसँग नभए आउने नभए आगन्तुक पदाधिकारी या सदस्य जो आउनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ पश्चिममा हैसी गरेर साथसाथै लिएर जानुहुनेछ र अनुभवको एउटा यो ठुलो वातावरण हो जहाँ चाहिँ हामीले अनुभव साटासाट गरिरहेका छौँ र आज म पनि सहयोगवश भन्नुपर्छ होइन। हाम्रो कृष्ण सरले तपाईँले पहिला तालिम दिनुभएको एकपटक तपाईँको उपस्थिति पनि आज हाम्रो जरुरी छ सम्झिनु भएको छ भन्नुभएको भएर पनि म उपस्थित भएको हो र मलाई खुसी लाग्यो यहाँहरू सबैलाई उज्जवल भविष्यको शुभकामना रूपी शब्दहरू यहाँलाई अर्पण गर्दै मेरो भनाइलाई चाहिँ म यहीँ पूर्ण विराम दिन अनुमति चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ सागर सरमा, धेरै नै गहकिला विषयहरू उहाँबाट आज सुन्न पाइयो, पक्कै पनि मोटिभेट भइएको छ। हामी अझै पनि सिक्ने र सिकाउने